नमस्कार मीडिया प्लान को प्रस्तुति कार्यक्रम नेपाल टुडेमा स्वागत छ आदरणीय दर्शकबिन पहिले पितृ सत्तात्मक देशको रूपमा परिचित हाम्रा समाजका महिलाहरू सधैं चुलो चौको र खराइसी काममा मात्र सीमित रहने प्रचलन रहेको थियो तर अहिले समयले कोल्टो फेरिएको छ महिलाहरू घरको एक कुनामा मात्र सीमित रहने गरेका छैनन् महिलाहरूले पनि आफ्नो अधिकारका लागि आफै संघर्ष गर्दै छन् आज हामी यस्तै सहकारी मार्फत एकजुट भई अगाडि बढेका रूपन्देही र रौतहटका महिलाहरूको प्रसंग प्रस्तुत गर्नेछौँ पहिले संस्था घाटामा गएपछि संस्थापक सदस्यहरूबाट बन्द गर्ने अवस्थामा पुगेको संस्थालाई पद्मा खत्रीको एकल प्रयासले कसरी अहिलेको अवस्थासम्म ल्याउन सफल भइन् हेरौँ आजको पहिलो प्रस्तुति पहिले हाम्रो संस्थामा पुरुष सदस्य हुनुहुन्थ्यो अनि सचिव पुरुष हुनुहुन्थ्यो गोष्ठा अध्यक्ष मैले पुरुष हुनुहुन्थ्यो अब उहाँहरूले चाहिँ पहिला संस्था डामाडोल पारिदिनुभयो अदम संस्था डुबिसक्यो कि यिनी हुन् रूपन्देही जिल्ला धगदयेकी पद्मा खत्री उनको गाउँमा एउटा सहकारी संस्था सञ्चालन गरिएको थियो तर त्यो संस्था निकै घाटामा गएपछि संस्थापक समूहले बन्द गर्ने निर्णय गर्यो संस्था बन्दको निर्णयले पद्मालाई चिन्तित बनायो उनले गाउँका महिलाहरूलाई आफ्नो नेतृत्वमा लिएर सो संस्था चलाउने निधो गरिन् मैले भने तपाईँले साथ दिनुहुन्छ नि म अध्यक्ष भएर यो संस्था चलाउँछु एक्लै त मैले हाँक्न सक्दिनँ अब यो संस्था हाम्रो गाउँमा आएको छ भोलि अनि यो संस्था बुढे भने कुनै कार्यक्रम पनि आउँदैन र हाम्रो कार्यक्रम पनि आउँदैन हाम्रो संस्था पनि हुँदैन केही पनि हामी केही गर्नै सक्दैन दिदीबहिनी मिलेर अब पुरुषले डुबायो अनि चाहिँ के भने माथिबाट आउनुभयो सरहरू हामीलाई यो संस्था चाहिँ नमस्कार लैजानुहोस् लैजानु हामीलाई चाहिँदै चाहिँदैन यो संस्था घाटा लाग्ने मात्रै रहेछ भन्नुभयो के अब दिदीबहिनीले कारण मैले साथ दिनुहुन्छ म चलाउँछु संस्था कारण मैले यसरी हात उठाएँ त्यहाँदेखि छ सातजनामा 20-25 महिलाहरू थिएँ के अनि 6-7 महिलाहरू थियो त्यहाँदेखि उठाउनु न साथी भनेको त म त श्रीमानलाई सोधै छैन कसरी संस्था हाँक्ने पुरुषले त यस्तो गरे हामीले के साथ छ भनेर दिदीबहिनीहरू एकदम मान्नु भएन के थोरै मात्र महिलाहरूको साथ पाए पनि पद्माको हिम्मतमा कमी आएन अनि म त हात उठाएँ म चलाउँछु संस्था त मै रुन थालेँ के रोला जस्तो भए म एक्लै कसरी हाँक्ने होला संस्था भनेर एकदम रुनी जस्तो मुख भइसक्यो मलाई कारण मैले साथै उठाउनु तपाईँले साथ मात्रै दिनु म हाँक्छु संस्था भने के तर जबरजस्ती महिलाहरू बिस्तारै बुढाले गाली गर्छ भन्दै त्यस्तै गरेर उठाएर ल म साथ दिन्छु भनेर के अनि त्यसरी 7 महिला भयो 7 महिला भएपछि मेरो मन बढ्यो के मन बल बढ्यो ताडी ल अनि मैले संस्था हाँक्छु ताडी कहाँ जानुपर्छ के गर्नुपर्छ ताकि संस्थामा दौडधुप गर्न थालेँ गरेपछि मन अलिकति अगाडि बढेँ पद्माकै पहलमा विक्रम सम्वत 2061 सालमा ग्रामीण महिला उद्यम सहकारी संस्थाको नाममा संस्था दर्ता भयो त्यो हाम्रो संस्था पहिला झोलामा थियो एउटा बोराको झोलामा थियो गाउँमा मेरै घरमा थियो झोलामा राखेको थिएँ त्यहाँदेखि त्यो झोलाबाट निकालेर त्यहाँदेखि बाक्सा लिएर यहाँ दराज लिएँ दुइटा दराज लिएँ त्यहाँदेखि अफिस राखेँ दुइटा अफिस छ कोठा अहिले हाम्रो 300 महिलाहरू छन् पहिला हाम्रो 25 महिला मात्रै थियो अब हाम्रो महिलाहरू बढिरहेछन् सुरुमा यस संस्थामा 25 महिलाहरू मात्रै थिए बिस्तारै यो संस्थाले काम गर्दै गयो समय बित्दै जाँदा यसले मिसन टुईको नामक एक गैर सरकारी संस्थाको साथ पायो मिसन टु एक संस्था खोज्दै आउनुभयो हामीलाई उहाँ संस्थाले के भन्नुभयो तिमीलाई हामीले पैसा दिँदैनौँ सिप मात्र दिन्छौँ माछा मार्न सिकाइदिन्छौँ तर माछा मारेर तारा खेल्न सिकाउँदैन माछा मार्ने सिप मात्र दिन्छौँ त मैले ठिक छ सर हामीलाई जसरी सिप दिनुहोस् हामी अघि बढ्छ हामीलाई केही चाहिँदैन पैसाहरू अनि उहाँहरूले 3-4 काम गर्नुभयो त्यहाँदेखि अलि अगाडि आयो संस्थाको साथमा पद्मा स्थानीय महिलाहरूलाई अगाडि बढाउन विभिन्न कार्यक्रमहरू आयोजना गर्दै अघि बढिन् यसरी मुख छोपेर बस्ने दिदीबहिनी के पहिला त्यहाँदेखि हाम्रो सरहरू आउँदाखेरि बाहिर नुनिस्किने त्यहाँदेखि हामी चाहिँ निस्किने अब चाहिँ सडक नाटक देखाउने सबै काम गर्न थाल्यौँ दिदीबहिनीको मन बढ्दै गयो अब त्यही श्रीमानले गाली गर्थे संस्थामा आउँदाखेरि अब त्यही श्रीमानले जहाँ तेरो काम भइसक्यो भनेर खानासाना पकाइदिने हामीलाई चाहिँ अफिसमा पढाउने काम गर्नुहुन्छ अहिले यो संस्थामा आबद्ध करिब 100 महिलाहरू तरकारी खेतीमा संलग्न छन् पाँच कट्ठा सब गोभी हो कि पात गोभी हुआ पात गोभी फूल एक कट्ठा पात गोभी हुआ फूल गोभी रोपे कटे पछि हजुर को यो बैसाखी खी काकरो करैलो घिमरुलो यो सब रोपिन्छ मूल बजार हाम्रो त्यो बिरता हो र खैरानी हो अनि यो सौदनिया धगदई
आफ्नो उत्पादन उनीहरू नजिकैको धगदही भैरहवा र पटकौलीका बजारमा लगेर बेच्ने गर्दछन्। तरकारी खेती गर्ने किसानहरू लगभग होला नि 100 जना भन्दा बढी नै होला। उनीहरूले आफूलाई खान मात्रै गर्छन् कि बेच्नु पनि गर्छन्? अब खाने पनि छन्, बेच्ने पनि छन्। बेच्ने किसानहरू कति छन्? बेच्ने किसान अब भनेपछि बेच्ने भने 50-60 जना होला। त्यसैले यो संस्थाका किसानहरूलाई व्यावसायिक रूपमा सहयोग गर्न नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याकले पूरक अनुदान सहयोग गरेको छ। सहकारी संस्था र प्याक मिलेर कुल 49,80,850 रुपियाँको व्यावसायिक तरकारी उत्पादन र बजारीकरणको उपआयोजना तयार गरेको छ। ब्याकले उपआयोजनालाई 27,39,225 रुपियाँ अनुदान सहयोग उपलब्ध गराएको छ। अनुदान रकम प्राप्त भएपछि संस्थाले उपआयोजनालाई पारदर्शी ढङ्गले सञ्चालन गर्न उपआयोजना स्थलमा होर्डिङ बोर्ड राखेको छ भने सरकारवाला सबैलाई भेला गराएर सार्वजनिक सुनवाई कार्यक्रमहरू सञ्चालन गरेको छ। उपआयोजना अन्तर्गत सहकारीले 124 जना किसानहरूलाई समावेश गराएको छ। उपआयोजनामा संलग्न ती किसानहरूले सहकारी मार्फत विभिन्न जातका तरकारीहरूको गुणस्तरीय बिउ बिजन उत्पादनका लागि आवश्यक पर्ने मलखाद समेत प्राप्त गरेका छन्। अहिले दगदहीका किसानहरूले अन्नबाली खेती गर्ने जमिनमा पनि तरकारी खेतीको विस्तार गरेका छन्। सहकारीले ती किसानहरूलाई आफ्नो खेतबारी सहज तरिकाले खनजोत गर्न आयोजनाको सहयोगमा हाते ट्र्याक्टरको पनि व्यवस्था गरिदिएको छ। अब हमन के जैसे टाटा रायल बा समूह मार्फत तब का कहना जैसे जे कहीं जोते वोते के समूह मनाई तो जोतल जाए और से मनो कौन जाना ते का कहना कहना कि मनो हमारे इतना लहल जाए उतना लहल जाए जोतौनी तब एक दू मनो 150 रुपया चाहे 150 कमे के जोतल जाए समूह मार्फत और कथियाना गोभी उभी लगाए जाए और चीज़ लगाए जाए तो के बाजार जान में पुगाए जाए। किसानहरूले उपआयोजना अवधिमा करिब 20 हेक्टर क्षेत्रफलमा तरकारी खेतीलाई विस्तार गरेका छन्। उनीहरूको बारीमा काउली, टमाटर, करेला, बन्दा लगायतका तरकारीहरू प्रशस्तै देखिएका छन्। कौन कौन तरकारी लगावेली? पात गोभी, फूल गोभी, टमाटर, लौकी, करेली। क्या कट्ठा में? मोटा मोटी कट्ठा 20 कट्ठा। हाँ, 5 कट्ठा लगा ला। मतलब कौन कौन तरकारी? गोभी, बंधा, की टमाटर, अभी दुनिया वाता तो मनो है कुल घेवड़ा, करैली, लौकी, अच्छा ई कुल भुंडी, ई कुल सब लगी। अच्छा, पहिले जस्तै तरकारी खेती अब घरै खानाको लागि मात्र लगाइराख्नु हुन्थ्यो होइन, अहिले चाहिँ अब व्यवसायको रूपमा दिदीबहिनीले लाउनु भएको छ र अब उहाँहरूलाई अब व्यवसाय गर्नको लागि केही ऋण उपलब्ध गरेका छौँ। पहिला हामी ऋण लिएर अब ब्याङ्कबाट लिन्थ्यौँ भने लालपुर जाने हाम्रो लिलामी हुन्थ्यो, तर यी संस्थाले गर्दा उहाँहरू ब्याङ्कमा ऋण लिन जानुहुन्न, आफ्नै दिदीबहिनीको पैसा ऋण लिएर व्यवसायमा अघि बढ्नुभएको छ। यहाँबाट वार्षिक 350 मेट्रिक टन तरकारी उत्पादन गरी प्रति घरधुरी वार्षिक 21,000 का दरले आमदानी गर्न सफल छन् किसानहरू। हामी वर्षेनी लगभग 1.5 लाख 2 लाख से इन्कम होला, यहीसे परिवार खर्चा सब चलता और हमन के दिन में लगभग 50 किलो
50 किलो तिसरिया लगभग बेचल जाला 1000-2000 तिसरिया आवाला। यी किसानहरूलाई सिँचाइको पनि कुनै समस्या छैन किनकि उनीहरूले सहकारीले आयोजनाको सहयोगमा निर्माण गरिदिएको बोरिङ र पम्प सेटको सहयोगले आवश्यकता अनुसार तरकारी बालीमा सिँचाइ गरिरहेका छन्। ग्रामीण महिला से संस्था से मिलल है बोर, ओकरे बाद में अब पानी भइल है तब तरकारी उरकारी लगा के सुविधा भइल है, नहीं तो पानी नहीं रहल तो कहाँ तरकारी लगा मिलत हाल है, तरकारी लगते नहीं रहल है। अब तो कहे करेला लगल बा, कुनून लगल बा, अब एमहे भाटा लगी है, एमहे भाटा लगावल जाए, बोरा लगल हल एक कोलवा बोर मिलल बा और मनो लगा कहले वाना ढेर खुल आने साल त्यस्तै तरकारी बारीमा औषधिको प्रयोग गर्न सहकारीले किसानहरूलाई स्प्रे ट्याङ्कीको पनि व्यवस्था गरिदिएको छ। यसका साथै सहकारीले समूहका सदस्यहरूले लगाएको तरकारी बारीसम्म पानी पुर्याउन आयोजनाको सहयोगमा पम्प सेट पनि वितरण गरिएको छ। उत्पादन भएको तरकारीलाई सुरक्षित रूपमा राख्न प्लास्टिक क्रेटको सुविधा किसानहरूले सहकारीबाटै पाएका छन्। यहाँ सहकारीले किसानहरूले उत्पादन गरेको तरकारीलाई उचित बजारीकरण गर्न आयोजनाको सहयोगमा सङ्कलन केन्द्र निर्माण भइरहेको छ। अहिले यो सङ्कलन केन्द्र निर्माण सम्पन्न भइसकेको छ। सङ्कलन केन्द्र ग्रामीण महिलाबाट बनाएको हुँ हामी प्याक्टको सहयोगमा। यसमा हाम्रो छोटकी रामनगर पटखौली धगधई गाविसका किसानहरू तरकारी लिएर आएर यहाँ सङ्कलन गर्छौँ। यहाँ सङ्कलन गरेपछि हामी बिक्री वितरणको लागि भइरहमा हाट बजारमा पनि गर्न सक्छौँ। सङ्कलन केन्द्र भवन सम्पन्न भइसकेपछि सहकारीले सञ्चालन गरेको उपआयोजनाको क्रियाकलापहरूका बारेमा विश्व बैङ्कका साथै आयोजनाको प्रतिनिधिहरू पनि उपआयोजना स्थलमा पुगेर यसको अवस्थाका बारेमा जानकारी लिएका छन्। Very happy to hear that there are basically two things that are happening with our help. First, there's an agricultural cooperative that is helping many of you to grow more crops, more than you need for yourselves, so that you can sell them to the market. They can sell, allows them to get money that they can use, as Sabita did, to help her children go to school, to help pay for medical care when somebody falls sick, but also to help buy other things that you might need, including things for a small business. If you want to become a hairdresser or if you want to start to sew, you need to buy some things to make that possible, and this is a good way to start. सहकारीले किसानहरूको क्षमता अभिवृद्धि गराउन एवं आफूले उत्पादन गरेको वस्तुका बारेमा उपभोक्तालाई जानकारी दिलाउन विभिन्न मेला प्रदर्शनीहरूमा सहभागी भएको छ। हाल यस उपआयोजना सम्पन्न भइसकेको छ।
हालसम्म किसानहरूले उत्पादन गरेको तरकारी व्यक्तिगत तवरले बिक्री हुँदै आएकोमा उप आयोजना सञ्चालनले व्यावसायिक तरकारी खेतीका लागि आवश्यक पर्ने पूर्वाधारको विकास भएकोले सहकारीले भविष्यमा संस्थागत रूपमा तरकारी सङ्कलन गरेर किसानहरूको आय आर्जनमा थप वृद्धि गर्ने योजना बनाएको छ। यसरी अहिले रूपन्देही धगदहीका महिलाहरू व्यावसायिक तरकारी खेती गरेर राम्रो आर्जन गरिरहेका छन्। संस्थाको अस्तित्व जगाउन सङ्घर्षरत पद्मा खत्रीले गरेको यो प्रयासबाट धेरै महिलाहरूको जीवनशैलीमा परिवर्तन आएको छ। अर्को प्रसङ्ग जोड्नेछौँ यो सानो विश्रामपछि। सहकारी मार्फत तरकारी खेती सुरु गरेका महिला किसानहरूले बिउ बिजनको राम्रो सम्भावना देखेर व्यावसायिक बिउ बिजन उत्पादनमा होमिएर सफल भएका महिलाहरूको प्रसङ्ग आजको कार्यक्रमको दोस्रो प्रस्तुति। यो रौतहट जिल्लाको नजरपुरमा रहेको कृष्ण प्रणामी महिला कृषि सहकारी संस्थाले आयोजना गरेको सार्वजनिक सुनवाई कार्यक्रमको दृश्य हो। सहकारीका महिला कृषकहरू यसरी आफ्नो उपआयोजनाको कार्यविवरण र हर हिसाबबारे छलफल गर्दैछन्। र म यो सहसर्ती यो 60,96,282 म सम्पूर्ण कार्यक्रमहरू के केमा छ म तपाईँहरूलाई म अवगत गराउन चाहन्छु। व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टले पूरक अनुदान सहयोग गरेपछि यो सहकारी संस्था र प्याक्ट मिलेर अन्न बालीको स्रोत बिउ उत्पादन गर्ने एउटा 2 वर्षीय उपआयोजना कार्यान्वयनमा ल्याएको छ। कुल 60,96,282 रुपियाँ खर्च लाग्ने यो उपआयोजनामा प्याक्टले 30,40,661 रुपियाँ पूरक अनुदान सहयोग समेत गरेको छ। विक्रम सम्मत 2054 सालमा नजरपुरका महिलाहरूले तरकारी उत्पादन गर्ने एउटा समूह गठन गरेका थिए। कृषि सेवा केन्द्र सन्तपुरबाट चाहिँ महेन्द्र मिश्र र विप्लव अधिकारी हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ आएर तपाईँहरू तरकारी खेती सम्बन्धी समूह गठन गर्नु भनेर भन्नुभयो। उहाँहरूले चाहिँ 2054 साल फागुन 1 गते आएर समूह गठन गरिदिनु भयो। समूहको नाम श्री कृष्ण प्रणामी महिला कृषक समूह रह्यो र त्यो समूहमा आबद्ध भएर उनीहरूले विभिन्न ठाउँको भ्रमण र ज्ञानहरू बटुल्ने मौका पाए। नेपालगञ्जको भ्रमणको अवसर मिल्यो र त्यो नेपालगञ्जको खजुरा भन्ने ठाउँमा कृषि मेला प्रदर्शनी लाग्दो रहेछ अनि त्यहाँ हामीहरू गएका थियौँ। त्यसमा जाँदाखेरि चाहिँ समूहमा बसेर के गर्ने भन्ने कुरा हामीलाई केही पनि थिएन, जानकारी नै थिएन, त्यो विषयको हामीलाई कुनै चेतनै थिएन भनेदेखि त्यहाँ जाँदा हामी जस्ता दिदीबहिनीहरूले चाहिँ समूहमै सामूहिक खेती गरेर उत्पादन गरेर ल्याउनु भएको चाहिँ 40 किलोको फर्सी हामीले देख्न पायौँ त्यहाँ। अनि त्यो देखेर आएपछि चाहिँ अनि हामीलाई यति ऊर्जा बढ्यो कि अनि हामीहरू अब सामूहिक खेती गर्ने भनेर 10 धुर पहिला सुरुमा हामीहरूले चाहिँ 10 धुर लीला तिमल सिन्हाको खे चाहिँ उसमा तरकारी खेती गर्ने भनेर बेमौसमी कोबीको तरकारी खेती गऱ्यौँ हामीले। उनीहरूको यो प्रयासले गाउँका अन्य महिलाहरूलाई पनि हौसला मिल्यो र त्यहाँबाट थप 2 वटा अरू समूह पनि गठन भए। तरकारी खेतीबाट भन्दा बिउ बिजन उत्पादनमा उनीहरूले अझै राम्रो भविष्य देखे र बिउ बिजन उत्पादनको पनि सुरुवात गरे। मुसुरोको खेती गरेका थियौँ हामीहरूले। मुसुरो चाहिँ कठामन मुसुरो भएर एकैपल्ट हामीहरूको 15,000-20,000 रुपियाँ चाहिँ त्योबाट आयो अनि हामीहरूलाई झनै एकदमै खुसी हौसला भएर अनि हामीहरूले अनि बीज वृद्धि कार्यक्रम धानको सिजन फेरि सुरु गरियो। धानको जातिहरू भन्नुपर्दाखेरि यहाँको सबभन्दा पहिला सुरुमा सावित्री, राधा 4, मकवानपुर 1, सोना, साबा मन्सुली, चैते 2, हर्दीनाथ 1, यिनै धानहरू छन् हाम्रो। बिउ बिजनको उत्पादनको सफलतासँगै
2063 सालमा कृष्ण प्रणामी महिला कृषक समूहले कृष्ण प्रणामी महिला कृषक सहकारी संस्थाको रूप लियो। सहकारीको स्थापनापछि 20 वृद्धिमा महिलाहरूको सक्रियता अझै बढ्न थाल्यो। श्री कृष्ण प्रणामी महिला सहकारी कृषि सहकारी संस्थाले मलाई यो बिउ दिएको विजय जातको बिउ लिएर आएर मैले अब खेतामा छरेँ। कतिमा लाउनु भएको छ? 15 कठामा लगाएको छ। पहिला सुरुमा त हाम्रो कस्तो भने बिउ व्यवसाय हामीले यहाँ समूहले सुरु गर्दाखेरि पनि किसानहरूलाई हामीले बिउ लाउन धेरै रिक्वेस्ट गर्नु पर्यो, उहाँहरू मान्नुहुन्न थियो कि बिउ लाउने भन्दाखेरि उहाँहरूले चाहिँ अब अलिकति गाह्रो मान्नुभएको थियो भने अब अहिले चाहिँ बिउ हामीले लाउन दिएन भने उहाँ रिसाउनुहुन्छ। अब हामीले बिउ लाउनुपर्छ किन उहाँहरूले नै अब बिउ लाउनु भयो, त्यसमा कति के हाम्रो अलि बजारको भावभन्दा हामीले अलिकति बढाएर लिने गरेका छौँ किसानहरूसँग, अनि त्यसले गर्दाखेरि चाहिँ अहिले हाम्रो बिउ लाउने किसानहरू रिसाउनुहुन्छ बिउ लाउन दिएन भनेदेखि। संस्थाले धान, गहुँ, राजमा, मुसुरो जस्ता अन्नबालीको बिउ बिक्रीबाट वार्षिक 1 करोड बराबरको आमदानी गर्न थाल्यो। सुरु सुरुमा बजार व्यवस्थापनमा अलिक केही कठिनाई भयो किनभने प्रचार प्रसार थिएन, विभिन्न अब माध्यमहरू थिएन, हामीसँग अलिक गाह्रै भयो। हामी जहाँ पनि आफै पुग्नु पर्थ्यो भने अहिले चाहिँ हामीलाई फोनबाट नै पार्टीहरूले सम्पर्क गर्नुहुन्छ र अहिले चाहिँ बजार करिब करिब हाम्रो यहाँको उत्पादन पूर्व मेचीबाट पश्चिम महाकालीसम्म नै हामीले पुर्याएका छौँ। महिलाहरूको यो सक्रियता देखेर सपोर्ट फाउन्डेसनले बिउ बिजनका लागि र भवन निर्माणका लागि अनुदान दियो। त्यस्तै जिल्ला कृषि विकास कार्यालय रौतहटले पनि बिउ बिजनमा अनुदान दियो भने बाली विकास निर्देशनालयले बिउ बिजन अनुदान तथा कृषि औजारमा सहयोग गर्यो, तर त्यो अपुग थियो। जस्तै हामीलाई बिउ सुकाउन आवश्यक थियो धेरै, बिउ चाहिँ हामीले अलिकति गुणस्तर बनाउनुलाई पहिला सुकाएर त्यसलाई होइन राम्रो प्रोसेसिङ गरेर राख्नको लागि हामीलाई खलोको आवश्यक थियो होइन, खलोको आवश्यक छ। अनि एउटा अब हाम्रो भवन हामीले एउटा सानसानो बनाए पनि हामीलाई एउटा मेसिन अटोमेटिक प्लान्ट त्यो मेसिन हामीलाई चाहिएको छ र अब हामीले एउटा भवन अर्को निर्माण गर्नुपर्ने छ, त्यो न हामीलाई भवन चाहिएको छ र हाम्रो कस्तो भनेदेखि हामीले 2-3 ठाउँमा हामीले बिउ राख्नु परेको हुनाले गर्दाखेरि हामीलाई ओसार पसार गर्नको लागि अलिकति गाह्रो परेकोले हामीलाई एउटा पावर टेलर चाहिँ हामीलाई एउटा चाहिएको छ, त्यो पनि हामीलाई चाहिँ आवश्यक अति आवश्यक छ किन यहाँको बिउ उहाँको बिउ यहाँ लानलाई हामीलाई चाहिँ भाडा तिर्नु परेको छ, आफूसँग हामीसँग पावर टेलर भए त्यो पनि सजिलो हुन्थ्यो जस्तो लाग्छ। बजार अलिकति कम्पिटिसनमा जानुपर्ने भावनाले हामीलाई ग्रेडिङ मेसिनको आवश्यकता पर्यो किनभने एक लेभलको दाना र अलिकति त्यो हिसाबले चाहिँ अझ बढी प्रतिस्पर्धामा जानुपर्ने आवश्यकता छ, त्यतातर्फ पनि हाम्रा दिदीबहिनीहरू लागिरहनु भएको छ, मलाई लाग्छ यो हामी सफल हुन्छौँ। अहिले यो संस्थालाई प्याकले गरेको पूरक अनुदान सहयोग निकै सहयोगी सिद्ध भएको छ। यो संस्थाले बिउ बिजन भण्डारणका लागि आयोजनाको सहयोग रकमबाट निर्माण गर्दै गरेको भवन हो। हाल यस भवन निर्माण सम्पन्न भइसकेको छ। उक्त भवनमा संस्थाले बिउ बिजन प्रशोधन गर्ने अटोमेटिक ग्रेडिङ प्लान्ट, बिउ बिजनको उपचार तथा सुकाउने मेसिन जडान गरेको छ। सम्पन्न भएको यस उपकरण तथा प्रशोधन भवनलाई भवन उद्घाटन कार्यक्रम आयोजना गरी व्यावसायिक कृषि तथा व्यापार आयोजनाका प्रमुखको हातबाट समुद्घाटन गरिएको छ। कार्यक्रम अन्तर्गत गुणस्तरीय बिउ बिजन उत्पादनमा किसानहरूलाई अझै हौसला प्रदान गर्न सबैभन्दा बढी बिउ बिजन उत्पादन गरेर संस्थालाई सहयोग गर्ने किसानहरूलाई आयोजना प्रमुखकै हातबाट पुरस्कार समेत प्रदान गरिएको छ।
हाम्रो रौथट जिल्लाको हकमा यो सहकारी ग्राम भन्ने डुमरिया गाविसको यो नजरपुर सिन्द्रेघारीलाई हामीले दिन्छौँ। कहीँ उदाहरण दिँदा दिनुपर्दा हामीले यो नजरपुरको यी संस्थाहरू दुग्ध सहकारी अजय किसान अनेक यहाँ सहकारीहरू नाम कमाएका ख्याति कमाएका सहकारीहरू छन् र यी सहकारीहरूले रौथट जिल्लाको नाम रोशन गरेको छ। यहाँहरूले पाउनुभएको 60 लाखको परियोजना 30 लाख यहाँहरूको तर्फबाट र 30 लाख नेपाल सरकारको तर्फबाट मध्ये आधा आधी कामहरू कम्प्लिट गरेर मुख्य पाटोको रूपमा चाहिँ भवन बनाउने काम पवित्र कार्य जुन कार्यबाट नै पक्कै पनि यहाँहरूको पहिचान र यसबाट चाहिँ कृषि व्यवसाय अर्थात् चाहिँ बिउ बिजनको उत्पादन र उत्पाद वृद्धि गर्न सजिलो हुने यो भवन बनाउने काम सम्पन्न गर्न सम्भव छ। यसको लागि म सिङ्गो कृषि विकास मन्त्रालय परियोजना त्यस विश्व ब्याङ्क र म व्यक्तिगत तर्फबाट यहाँहरूलाई बधाई दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै बिउ बिजन ठुवानीका लागि आयोजनाको सहयोगमा मिनी ट्र्याक्टर समेत खरिद गरिसकिएको छ। यसै गरी उप आयोजनामा समावेश भएका किसानहरूलाई गुणस्तरीय बिउ बिजन उत्पादनमा दक्ष बनाउन कृषि प्राविधिकको सहयोगमा व्यावसायिक बिउ उत्पादन तथा बजारीकरण तालिम संस्थाले सञ्चालन गरेको छ। पानी खेतभरि चाहिन्न, 3-4 इन्ची पानी भए पुग्छ, भरि खेत पानी चाहिन्न। छोटो अवधिमा पाक्ने जातबाट राम्रो उत्पादन लिन गुणस्तरको बिउ उत्पादन गर्न 15-20 दिनको बेदना रोपेको राम्रो। यसरी उपआयोजना अन्तर्गत गुणस्तरीय बिउ बिजन उत्पादनमा वृद्धि गर्न विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दा किसानहरू गुणस्तरीय बिउ बिजन उत्पादनमा निकै सक्रिय देखिएका छन्। श्री कृष्ण प्रणामी महिला कृषि सहकारी संस्थाले चाहिँ विजया आदित्य एनएल 297, 971 अनि गौतम भ्रिकुटी जस्ता विभिन्न जातको गाउँ चाहिँ बीज वृद्धि अन्तर्गत खेती गराएको छ। त्यस अन्तर्गत यो चाहिँ विजया जातको गाउँ छ जसका कारण उपआयोजना अवधिमा धान उत्पादनको क्षेत्रफलमा वृद्धि भई 72 हेक्टरबाट 100 हेक्टर र गहुँ उत्पादनको क्षेत्रफल 60 हेक्टरबाट 90 हेक्टरसम्म पुगेको छ। धानको बिउको उत्पादकत्व 4 टन प्रति हेक्टर तथा गहुँको बिउको उत्पादकत्व वार्षिक 3 टन प्रति हेक्टरका दरले वृद्धि भएको छ। यसरी उत्पादन क्षेत्रमा वृद्धि हुँदा धानको बिउमा 400 टन र गहुँको बिउमा 270 टनले वृद्धि भएको छ। संस्थाले धानको बिउ बिक्रीबाट 1 करोडभन्दा माथि र गहुँको बिउ बिक्रीबाट 91 लाखभन्दा माथि आय आर्जन गरेको छ। उपआयोजना सञ्चालनका कारण गाउँका 50 जनाले रोजगारीको अवसर प्राप्त गरेका छन्। त्यस्तै धानको बिउ उत्पादनमा सहभागी किसानले वार्षिक 1300 केजी बिउ बिक्री गरी 39,000 रुपियाँ तथा गहुँको बिउ उत्पादनमा सहभागी किसानले वार्षिक 900 केजी गहुँ बिक्री गरी 30,000 भन्दा माथिको आम्दानी गर्न सफल भएका छन्। हाल यस उपआयोजना सम्पन्न भइसकेको छ। हिजो एउटा समूहको लगनशीलता र सक्रियताबाट संस्थामा परिणत भएको कृष्ण प्रणामी महिला कृषि सहकारीले कार्यान्वयनमा ल्याएको यो उपआयोजनाले बिउ बिजन उत्पादनमा सक्रिय किसानहरूको आर्थिक स्तर वृद्धि गर्न सफल भएको छ। एउटा समूहको लगनशीलता र सक्रियताबाट सहकारी संस्थामा परिणत भएको यस सहकारीले गरेको कार्यको जति वर्णन गरे पनि कमै हुनेछ। यस्तै जागर र उत्साहले भरिएका नयाँ नयाँ प्रेरक प्रसङ्ग लिएर हामी हाम्रो प्रस्तुति कार्यक्रम नेपाल टुडेमा प्रत्येक बुधबार र साँझ 7 बजे तपाईँ आदरणीय दर्शक सामु प्रस्तुत हुनेछौँ।
यो कार्यक्रममा हामी तपाईँ दर्शक सामु आजको नेपालको स्थिति वास्तविकता र आवश्यकता राख्छौँ, जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राखेको हुन्छ। तपाईँसँग पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर हो 01410 97 34। यो कार्यक्रम पुनः प्रसारण बिहिबार बिहान 11:30 बजे र इन्टरनेट मार्फत युट्युबमा पनि हेर्न सक्नुहुनेछ। द नेपाल टुडे टाइप गर्नुहोस्। आजैबाट आय आर्जनको स्वावलम्बीबाट खोज्नुहोस्। हवस् त आजलाई यति नै, अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।